इन केस मानौँ न अब पत्रकारहरूलाई भयो भइ पनि रहेछ, कतिको डेथ पनि भएको छ, अब डेथैसम्म जानुपर्ने स्थिति छ भनेपछि भइसकेपछि चाहिँ न्युज रुममा काम गर्ने मान्छेले वा पत्रकारले फिल्डमा खटिने मान्छेले छिटोभन्दा छिटो कसरी जोगिन सक्छ होला? अब एकदम क्विक सङ्क्रमण भइसक्यो भइसक्यो उसलाई भनेपछि अब ऊ जोगिन पऱ्यो, उसको डेथ नहोस्, ऊ छिटो रिकभरी होस्। यसमा डाक्टर साहब अलिकति थप्छु, एउटा चाहिँ कन्फ्युजन छ अनि थोरै थोरै ह्युमर पनि छ भनेको अहिले चाहिँ कस्तो भयो भने तपाईँको एक त यो त्यसै पनि तनावको पेसा हो, ऊ अटोमेटिकली ऊ मानसिक रूपमा ऊ एकदम हताश तनाव भइरह हुन्छ, त्यसले गर्दाखेरि पनि उसमा देखिएको हुनसक्छ कोरोनाकै सङ्क्रमणका कारण देखिएको लक्षण र अरू कुनै फ्लूका कारण अरू कुनै उसका कारण देखिएका लक्षण चाहिँ छुट्याउन सकिरहेको हुँदैन, अनि त्यो नहुँदाखेरि चाहिँ नर्मल्ली घरकै मेडिसिनले या नजिकै मेडिकल पसलमा गएर सिटामोल खाएको यो हिसाबले गर्दाखेरि उसले चाहिँ मैले चाहिँ औषधि लिइरहेको छु भन्ने भ्रम हुन्छ, तर क्रमैसँग चाहिँ उसको भित्र चाहिँ फोक्सो निमोनिया भएर फोक्सो बिग्रिने अरू हुने कारणले दुई दुईजना साथीहरू अहिले त्यसै गरी हस्पिटलाइज हुनुहुन्छ। कारण के थियो त भन्दाखेरि उहाँलाई लक्षण देखिएको थियो तर हामीले लक्षणलाई खुट्याउन सकेनौँ। अब त्यो कारण त्यो चाहिँ कस्तो छ भन्दाखेरि लक्षणहरू ओभरल्यापिङ छ, त्यसै कारणले मैले चाहिँ बेस्ट आइडिया भनेको सुन्ने शक्ति र यो जुन यो टेस्ट थाहा नपाउने स्वाद थाहा नपाउने कुरालाई एउटा मैले अलिकति युनिक आधार बनाएको थिएँ। आई थिङ्क अमेरिकाको सिडिसीले पनि त्यही दुइटालाई तानेर राखेछ, अलमोस्ट एभ्रिथिङ इज सेम, ओभरल्यापिङ छ रुगाखोकी या फ्लूको। तर यो चाहिँ अलिकति हुन त कतिपयले त डाक्टर साहब मैले नाक बन्द भयो भने मैले थाहा पाएँ, त्यो होइन, त्यो क्लियर भएको बेला पनि मैले भन्न खोजेको हो होइन, त्यो अवस्थामा चाहिँ यसको अलिकति भिन्नता छ, विशेषता छ भन्न खोजेको मात्र हो। यो कस्तो छ भन्दाखेरि चाहिँ लक्षणमा मात्र आधारित नहुनुहोस्, यो त भन्न त भन्छ ज्वरो आयो खोकी लायो यस्तो कुराहरू भन्छ, तर त्यो सँगसँगै चाहिँ उसको कनेक्सन कोसँग छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ त्यति साह्रो सोधखोज नगर्न सक्छ होइन। उसको साथी के रिसेन्टली चाहिँ कोरोना सङ्क्रमित भएको थियो, ऊ कोरोना फैलिएको ठाउँबाट फर्केर आएको थियो, इट्स भेरी इम्पोर्टेन्ट। अर्को कुरा चाहिँ काठमाडौँमा अहिले फैलिरहेको अवस्था छ, यदि कसैलाई चाहिँ रुगाखोकी जस्तो लक्षणहरू छ भने वी ह्याभ टु टेस्ट, कहिले पनि लक्षणकै आधारमा दिमाग नखेलाउनु होला, ओभरल्यापिङ छ क्या यो, त्यसै कारणले डायग्नोस्टिक इज द मस्ट। फेरि अन्तमा चाहिँ तपाईँले मलाई त कोरोना लागेको जस्तो छ भन्न त सक्नुहुन्छ, तर जब मैले कोरोनाको बारे कुरा गर्छु आई निड डायग्नोस्ट होइन डायग्नोसिस, किन भन्दाखेरि त्यो चाहिँ पिसिआरले नै गर्छ अथवा अरू टेस्टहरू छ, त्यसले गर्दाखेरि चाहिँ यो झुक्किने भन्दा पनि दुई तिनवटा कुराहरू थाहा पाउनु पर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ जुन बेला अत्यधिक मात्रामा त्यो ठाउँमा कोरोना फैलिया हुन्छ त्यो बेलामा यदि लक्षण मिल्दोजुल्दो छ भने तुरुन्तै डक्टरसँग सल्लाह लिनु, म यो होला त्यो होला भनेर बस्नु पर्छ। मूल चाहिँ डक्टर साहबले दुईवटा भन्नुहुन्छ, एउटा सुम्ने एउटा स्वाद, त्यो दुईवटा चाहिँ त्यो अलिकति विशिष्ट छ, विशिष्ट किनभने अरूमा त्यति हुँदैन। अहिले पनि मलाई कतिपयले चाहिँ मेसेज गर्दै स्वादै आएन डाक्टर साहब, के थाहा पाउँदैन भने चाहिँ ऊ उनीहरू आइसोलेसनमै छ होइन, तर भनाइ छ अब नयाँ भेरिएन्ट अनुसार फरक फरक हो कि भन्ने छ, मैले तात्विक भिन्नता अहिले पनि देखाएको छैन खास भन्ने हो नि, र छुट्याउन एकदमै गाह्रो छ, जसले भने आँखा रातो हुने जिउ बिबेर आउने यो सबै भाइरल इन्फेक्सनमा हुन्छ, र एकैपटक हुइम आइरहेको बेलामा चाहिँ कोरोना भाइरस चाहिँ डिफ्रेन्सियल डायग्नोसिसबाट छुट्याउनु मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले कमसेकम डक्टरसँग परामर्श लिएर म त भन्छु टेस्ट गरेको राम्रो हुन्छ, अनि पिसिआर गरिहाल्ने गरेको राम्रो हुन्छ, किन भन्दाखेरि त्यो पोजिटिभ देखियो त्यसपछि के गर्ने, हो पोजिटिभ देखिएपछि चाहिँ उस निरन्तर सम्पर्कमा हुनुपर्छ डक्टरसँग, सबैलाई त भर्ना गर्दैन, सबैलाई खराबी हुने होइन, हामीलाई थाहा छ कि नियरली 15% एडमिसन हुन्छ, त्यसमा 3-5% आइसियुमा अलिकति कडा रूप लिन्छ भन्ने हो, त्यसले गर्दा ऊ परामर्शमा लिएर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ राम्रै भएर जान्छ, तर यो बिचमा चाहिँ उसले खोकी लगायो भन्छ कहिले के भन्छ, हामीसँग त्यो पल्स अक्सिमिटर छ, अक्सिजन लेभल हेर्ने भयो, अनि सास फेर्न गाह्रो छ कि छैन भन्ने कुराहरू भयो, उसको ओठहरू निलो भएर जाला थाहा नपाइकन होइन, यो सबै कुराहरू चाहिँ फोक्सोसँग सम्बन्धित छ, अक्सिजन लेभल कम हुँदैछ भन्ने छ, त्यो बारेमा चाहिँ डक्टरहरूले सल्लाह लिनुपर्ने चाहिँ मैले देख्छु। त्यो यसरी निरन्तर संवादका बिच हामीले चाहिँ यसलाई चाहिँ हामीले ओभरकम गर्न सक्छौँ जस्तो लाग्दछ, तर यतिकै चाहिँ नबस्नु होला। डक्टर साहबले तिनवटा कुरा गर्नुभयो, एउटा मास्क लगाउने, दोस्रो हात नियमित रूपमा धोइरहने र हातले आँखा र नाक नछुने र तेस्रो दुरी कायम गर्ने,